राज भट्टजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्राइम टाइमका न्युज कोअर्डिनेटर विजय रेग्मी सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सुदूरपश्चिमको महत्त्वपूर्ण क्याम्पस कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक तथा पर्यटन विषयमा विद्यावारिधि को लगभग अन्तिमतिर पुगिसक्नु भएको छ आदरणीय सर शिवराज जोशी सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रेस युनियन कैलालीका अध्यक्ष पत्रकार शरवण देउपाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा प्राइम टाइम टेलिभिजनका ब्युरो कोअर्डिनेटर कृतबहादुर विष्टज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रम जारी रहनेछ र म अबको यो कार्यक्रममा म सिधै यो माइक्रोफोन अब यो अन्तर्क्रिया कार्यक्रम रहेकोले म अब यो माइक्रोफोन म अब नाटा सुदूरपश्चिमका अध्यक्ष माया प्रकाश भट्टज्यूलाई म दिन चाहन्छु। धन्यवाद। धन्यवाद पदमजी। श्रद्धेय यस कार्यक्रमका आकर्षक र हाम्रा सुदूरपश्चिमको लागि आज विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका प्राइम टाइम टेलिभिजनका अध्यक्षज्यू लगायत उहाँको एमडी साहब र उहाँको टिमलाई सर्वप्रथम त म यो हाम्रो छोटो समयमा यो हाम्रो न्यौता स्वीकार गरेर यो एउटा असहज परिस्थितिलाई सहज गर्ने जुन अवसर दिनुभयो यसको लागि म नाटा सुदूरपश्चिम परिवार र स्पेसली सुदूरपश्चिमको निजी क्षेत्रको तर्फबाट नै धन्यवाद दिन चाहन्छु र उहाँहरू धन्यवादका पात्र पनि हुनुहुन्छ निश्चय नै। अब बिहानको भनौँ नि हामी 8 बजीदेखि अहिले 4 बजेको पिरियडमा चाहिँ झन्डै 4-5वटा कार्यक्रम त्यो पनि अन टाइम सकेर यहाँ उपस्थित हुनुभएको छ। यसको लागि पनि म एकदमै आभारी छु र म चाहन्छु निजी क्षेत्रको सम्पूर्ण साथीहरूले यही किसिमले हामीले समयको पाबन्दी र समयलाई फलो गर्दै गऱ्यौँ भनेपछि निश्चय नै हामी मिसनमा पुग्छौँ। यो पनि एउटा हाम्रो लागि लेसन हो र समग्र सुदूरपश्चिमको परिवेगमा भन्दा सुदूरपश्चिम प्रकृतिले सबै कुरा पुर्याएको प्रदेश हो। यहाँ कृषिको त्यत्तिकै सम्भावना छ, जलस्रोतको त्यत्तिकै सम्भावना छ, स्वास्थ्यको त्यत्तिकै राम्रो व्यवस्थाको पूर्वाधारहरू दिइरहेको अवस्था छ। पर्यटनको लागि चाहिँ त भर्जिन एरिया नै हो। तर अवस्था कस्तो भने अब कर्णाली पारी वारीको नेपाललाई चाहिँ सुदूरपश्चिम भन्ने, तर अधिकांश नेपाली दाजुभाइहरूले नै सुदूरपश्चिम नचिने अवस्था भएको हुनाले हामी यो अवस्थामा छौँ। र म विगत केही समय अगाडि कोट्याउन चाहन्छु। विगत 2010मा हामीले एउटा चाहिँ निजी क्षेत्रको साथीहरूले एउटा प्रत्यक्ष र प्रबल प्रण गरेको थियौँ। 10 वर्ष हामी जोइन्टली मार्केटिङमा जान्छौँ र सुदूरपश्चिमलाई चाहिँ उजागर गर्छौँ भने खास गरेर उद्योग वाणिज्य सङ्घको त्यति बेलाको नेतृत्वले नै एउटा हामीले कमिटमेन्ट गरेको थियौँ। र 10 वर्ष हामीले सुदूरपश्चिमलाई चिनाउने प्रयास गऱ्यौँ। सुदूरपश्चिमको गन्तव्यहरूको पहिचान, त्यसको दस्तावेज, डकुमेन्ट्री राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मलाई लाग्छ त्यही बेला तत्कालीन उद्योग वाणिज्य सङ्घले झन्डै हामीले 365वटा यहाँबाट चाहिँ त्यो भिडियोग्राफीहरू लगेर वर्ल्ड ट्रेड सेन्टरमा काठमाडौँबाट सुरु गरेको त्यो अमेरिकासम्म त्यो अभियानलाई चाहिँ हामीले पुरो गऱ्यौँ। र ठ्याक्क 2020मा अब यो नेपाल सरकारले जुन वर्ष 2020 घोषणा गरेको थियो 2020 पछि चाहिँ हामी व्यावसायिक रूपमा जाने किसिमको जमहरू गरेर हामी पनि प्रयासरत थियौँ। तर अब यो दैवी प्रकोपको कारणले अब यो हामी पनि अगाडि बढ्न नसकेको अवस्था हो। र यो कोरोनाको पिरियडमा पनि हामीले यसलाई चाहिँ डकुमेन्टेसनको वर्ष, दस्तावेजको वर्षको रूपमा लिएर 2021लाई हामीले डकुमेन्टेसनको वर्षमा लियौँ। र यसपछि चाहिँ हामी अब सुदूरपश्चिमको गरिबी न्यूनीकरणमा पर्यटनबाट नै अलिकति मद्दत पुग्छ भन्ने किसिमले चाहिँ लागिरहेको अवस्था हो। ठ्याक्कै अब मैले छोटकरीमा भन्नुपर्दा कर्णाली वारी 4वटा त हाम्रो राष्ट्रिय निकुञ्जहरू छ। बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, माथि चाहिँ हाम्रो मुटु खप्तड राष्ट्रिय निकुञ्ज, एसियाकै दोस्रो चाहिँ सेकेन्ड लार्जेस्ट दुधवार राष्ट्रिय नेसनल पार्कले 4वटा राष्ट्रिय निकुञ्जले चाहिँ हाम्रो यो भरिपूर्ण छ। त्यस्तै नवदुर्गा भगवतीको 9वटै बहिनीको वासस्थान भएको सुदूरपश्चिम, राष्ट्रिय 5वटा शिवधाम भएको सुदूरपश्चिम। अब त्यो नाउँ लिनलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ। र यस्तै अब हाम्रो खप्तड र रामारोसनलाई सँगसँगै हामीले खप्तड र रारालाई जोड्ने प्रयास गरिरहेको अवस्था र भारतको महत्त्वपूर्ण गङ्गोत्री बद्री केदारदेखि लिएर चाहिँ हाम्रै बोर्डरबाट चाहिँ महत्त्वपूर्ण धार्मिक स्थलहरू चाहिँ हाम्रो बोर्डरमा छ। भारतको महत्त्वपूर्ण पर्यटन स्थलहरू इभन कि नैनीताल, कुल्लू, मनालीदेखि लिएर यी सबै हाम्रो बोर्डरमा छन्। एसियाकै गेटवेको रूपमा चाहिँ हामीले बनबासा बोर्डरलाई चाहिँ डेभलप गरिरहेको अवस्था हो। र निकट भविष्यमा ढिलो भए पनि यो कैलाश मानसरोवरको गेटवेको रूपमा चाहिँ हामीले सुदूरपश्चिमलाई डेभलप गर्दैछौँ। यी सबै सम्भावनाहरू हुँदाहुँदै पनि पूर्वाधारको कमीले भन्नुपर्छ। पूर्वाधारको कमीले चाहिँ के हामी पछाडि पऱ्यौँ। तर सुन्दर सुदूरपश्चिम, सम्भावनाको सुदूरपश्चिम
का जो हाम्रा सपनाहरू छन् मलाई लाग्छ यी बिस्तारै साकार हुने क्रममा छन् र अहिले तत्कालको एउटा राम्रो प्लस पोइन्ट र संयोग के भने अहिले इमिडिएट हामीले 2 महिना पछाडि एउटा फार वेस्ट ट्राइबल मार्ट भनेर मार्ट पनि गर्दैछौँ। त्यो बेला पनि हामीले सार्क राष्ट्रको एम्बेसिडरहरूलाई र गढवाल मण्डल र कुमाउँ मण्डलको टुरिज्म बोर्डको साथीहरूलाई र नेपालको टुरिज्म बोर्डको साथीहरूलाई र यहाँ सम्भव भयो भनेपछि प्राइम मिनिस्टर लेभलकै पनि प्रमुख अतिथिमा हामीले त्यो एउटा कार्यक्रम गर्न खोज्दैछु र मैले त्यो पिरियडको लागि पनि यहाँहरूलाई चाहिँ जोडिनको लागि र समग्र सुदूरपश्चिमको डेभलपमेन्टमा चाहिँ यो मिडियाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र प्राइम टाइमसित हामी कसरी जोडिन सक्छौँ। अब यहाँहरूले भने जस्तो भनौँ न टेक्निक इभ्यूको कुरामा चाहिँ हामीबाट त्यति सम्भव नहोला, तर अहिले थोरैमा पनि हामीले चाहिँ यहाँहरूलाई चाहिँ प्रयोग गर्न सक्यौँ भनेपछि भोलि सम्भावनाको क्षेत्र हो यो। यहाँ हरेक कुराको सम्भावना छ। हामी निकट भविष्यमा यहाँहरूले सहयोग गर्दै गयो भनेपछि यहाँको सहयोगबाट पनि सुदूरपश्चिम अगाडि बढ्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र पर्यटनले भरिपूर्ण सुदूरपश्चिमको मेन कुरो के भनेपछि नम्बर 1 डेभलपमेन्ट हो, पूर्वाधार हो। पूर्वाधारपछि चाहिँ अब यो कनेक्टिभिटी हो, कनेक्टिभिटीपछि चाहिँ इन्फर्मेसनको कुरो हो। तर यहाँ तीनटै कुरामा हामी पछाडि बढ्यौँ। पूर्वाधारमा चाहिँ अब के हदसम्म अहिले पूर्वाधार हामीसित पुगिसकेको अवस्था छ। अर्को कनेक्टिभिटीमा पनि हवाई कनेक्टिभिटी पनि एकदमै अहिले भनौँ नि एकदम नराम्रो अवस्थाबाट हामीले सुरु गरेको हो। अहिले केही भएन भने दैनिक 1000 जनाको मुभमेन्ट छ र अस्तिदेखि पनि बिहिबारदेखि हामीले पोखरा एउटा प्लस पोइन्ट पोखरा धनगढी पनि जहाज जोड्यौँ। हप्ताको 2 फ्लाइट, बिहिबार उताबाट आउने, शुक्रबार यताबाट फर्किने गरेर 2 फ्लाइट त्यसरी जोडेका छौँ। निकट भविष्यमा हामी वीरगञ्ज अथवा विराटनगर पनि एउटा पोइन्टमा जोड्ने प्रयासमा छौँ। र यो मार्टको बेला चाहिँ हामीले यो के भन्छ यसको नाम माउन्टेन फ्लाइट, 2टा हेली पनि यहाँ स्ट्यान्ड बाई गर्ने र एउटा ट्विन आटरबाट पनि माउन्टेन फ्लाइटको पनि हामीले चाहिँ सुरुवाती गर्छौँ। र साँच्चीकै पर्यटनको लागि चाहिँ सम्भावना भएको क्षेत्र भए हुनाले मैले आफूले धेरै कुरो भन्नुभन्दा पनि यहाँहरू विज्ञ साथीहरूको अलिकति विचार पनि लिउँ र एउटा डाइनामिक साथी हाम्रो ऋषि धमलाजी जसले एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय आइडेन्टिटी लिइसक्नु भएको छ, उहाँको पनि एउटा समुपस्थितिमा सुदूरपश्चिमको पर्यटनलाई हामीले कसरी मतलब यो सम्भावनालाई कसरी व्यावसायीकरण गर्न सक्छौँ, यसबाट कसरी हामीले आय आर्जन गर्न सक्छौँ, यसबाट कसरी हामीले गरिबी न्यूनीकरण गर्न सक्छौँ भन्ने उद्देश्यमा चाहिँ थोरै समय भयो भने मैले चाहिँ केही उपलब्धि हासिल होस् भन्ने अपेक्षा लिएको छु। अब यहाँ 3 तहको सरकार अथवा निजी क्षेत्र स्थानीय लेभलमा चाहिँ हाम्रो त्यो एकदमै राम्रो कोर्डिनेसन छ, तर अपेक्षाकृत उपलब्धि चाहिँ लिन सकेको छैन। र यो कहिलेकाहीँ भन्नुपर्दा मैले अब सकभर राजनीतिक कुरोहरूमा गर्दैन, तैपनि पश्चिमको नेताहरू अलिकति जुन किसिमले दौड्नु पर्ने हो त्यो दौडमा किसिमले नदौडिसकेको अवस्था चाहिँ हो। तर अब के पटक्कै गरे आएन भन्ने चाहिँ होइन। यो समय सूर्य पनि 15 मिनट पछाडि नै सुदूरपश्चिममा आउने हुनाले डेभलपमेन्टको बाटोमा पनि हामी अलिकति पछाडि पऱ्यौँ। तर अहिले धेरै कुरोहरूको पूर्वाधार हामीसँग जस्तो अब एयरपोर्टै भनौँ न, हामीले नाउँबाट अन्तर्राष्ट्रिय एयरपोर्टको नाउँ नराखे पनि हामीले सबै किसिमको जहाज अवतरण गर्ने खालको एयरपोर्ट हामीसित हुनुपर्छ भन्ने किसिमको भित्री सुरुवाती गरिरहेको अवस्था हो। 1-1.5 वर्षमा हामी त्यसमा पनि सफल हुन्छौँ। मेडिकल कलेजको पनि भनौँ न बिल्ड इन्फ्रास्ट्रक्चरहरू तयार भइसक्यो र अहिले मेजर हामीलाई समस्या भनेको यही 3टा कुरो हो। यो चाहिँ स्पेसली म यहाँको थ्रो पनि हाइलाइट गर्दैन अनुरोध गर्छु। जबसम्म हामीले चाहिँ यो भारत र चाइनाको कनेक्टिभिटी पाउँदैनौँ र अन्तर्राष्ट्रिय कनेक्टिभिटी भने अन्तर्राष्ट्रिय एयरपोर्ट, यो 3टा कुरो हरेक विकासको लागि चाहिँ डेभलपमेन्टको बाधकको रूपमा हामीले सुदूरपश्चिममा 20-25-22वटा जति पनि हामीले चाहिँ यो समस्याहरू ल्याएको थियो त्यसमध्येको मेजर समस्या यो चाहिँ अब रिजनल लेभलबाट यो समाधान पनि हुन सक्दैन। चाइनासितको कनेक्टिभिटी र भारतसितको कनेक्टिभिटी, दुईटै कनेक्टिभिटी हामीले अहिलेसम्म चाहिँ पाएको छैन। त्यस्तै हवाई कनेक्टिभिटी पनि यो 3टा कुरो हो भनेपछि सुदूरपश्चिम साँच्चीकै सम्भावनाको सुदूरपश्चिम हो। सुदूरपश्चिममा मलाई के लाग्छ भने यो कनेक्टिभिटी हुने हो र एउटा नियमित किसिमले चाहिँ 5 वर्ष सबै विज्ञ साथीहरूले जुटेर काम गर्ने भने सरकारले जुन बजेट दिएन, केन्द्रबाट पैसा आएन भन्ने कुरो जो छ त्यो पनि आवश्यकता पर्छ जस्तो लाग्दैन। हामी कहाँ एकदम सम्भावना, प्रचुर सम्भावना छ। 10 वर्षमा मजाले हामीले काम गर्न सक्यो भने चाहिँ केन्द्रीय सरकारलाई यहाँबाट 10% लेबी चाहिँ दिएर पनि केन्द्रीय सरकार चलाऊ भन्न सक्ने अवस्थामा हामी छौँ। तर त्यो सम्भावनाहरूलाई चाहिँ क्यास गर्नको लागि चाहिँ अलिकति कता लिङ्करिङ चाहिँ भइरहेको अवस्था छ। तर सधैँ यस्तो नरहला निराशावादी चाहिँ कुरो गर्नु हुँदैन, आशावादी हौँ। सुदूरपश्चिमको राम्रो सम्भावना छ। यो अवसरलाई हामी सबै साथीहरूले क्यास गरौँ र उहाँको यो छोटो समयमा जुन हामीलाई आतिथ्य दिनुभयो, टाइम दिनुभयो, यसको लागि म एकदमै निजी क्षेत्रको तर्फबाट फेरि मुरीमुरी पनि धन्यवाद दिन चाहन्छु। हामीले धेरै बोल्दो भन्दा पनि उहाँको कुराहरू केही सुनौँ भन्न चाहन्छु म। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। म आसन ग्रहणको क्रमलाई पनि जारी राख्न चाहन्छु। नाटा सुदूरपश्चिमका कोषाध्यक्ष धनञ्जय जयसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन अतिथिको आसन ग्रहण गरिदिनु हुन शिक्षासेवी सुरज केसी सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन राजेन्द्र भट्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सुमन भट्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
र अबको यो जुन हामीले एउटा विषय छ जुन सुदूरपश्चिम प्रदेशको पर्यटनको सम्भावना र चुनौती विषयमा हामी यो अन्तर्क्रिया कार्यक्रममा छौँ र यो सम्बन्धमा आफ्नो धारणा राखिदिनु हुनका लागि कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद पदमजी। यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, यस अन्तर्क्रिया प्राइम टाइम टेलिभिजनका अध्यक्षज्यू ऋषि धमालाज्यू, महाप्रधानज्यू, उपस्थित पत्रकार साथीहरू, अन्य उपस्थित व्यवसाय मित्रहरू, सर्वप्रथम त आज यो प्राइम टाइम टेलिभिजन र नाटा सुदूरपश्चिमले जुन यहाँका पर्यटन सम्बन्धी सम्भावना र चुनौतीको बारेमा यो कार्यक्रम राख्नुभएको छ, एउटा महत्त्वपूर्ण कार्यक्रम जुन प्राइम टाइम टेलिभिजनले जहिले पनि देशका राष्ट्रिय समसामयिक विषयमा विषयवस्तुहरू उठाइरहेको उसमा आज हामीले पनि एउटा प्राइम टाइम टेलिभिजनलाई प्रत्यक्ष रूपमा हाम्रा सुदूरपश्चिमका निजी क्षेत्रका समस्याहरू र पर्यटन धेरै आभारी पनि भएको छु। वास्तवमा अब माया प्रकाशले धेरै कुरा भनिसक्नु भएको छ, म यसमा धेरै कुरा राख्न चाहन्न। एउटा उहाँले अघि आउने बित्तिकै ल उद्योग व्यवसायको समस्याहरू के छन् भनेर सर्वप्रथम नै उहाँले एउटा भन्नुभयो, एउटा खुसी लाग्यो। अब यहाँ अब आउने भन्ने कुराहरू अब थुप्रै छन् हजुरको, जुन अब सुदूरपश्चिम एउटा पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ हो। त्यसले गर्दाखेरि यहाँ एग्रो टुरिज्मको कुरा, धार्मिक पर्यटनको कुरा, त्यसले गर्दाखेरि अब वास्तवमा एउटा कुरा के छ भनेपछि जुन पूर्वाधारको कुराहरू छ, पूर्वाधार नभएको कुराले जस्तै पर्यटन पनि के छ भने चाहिँ काठमाडौँपछि सौराहा, पोखरा, त्यहीँ आसपास त्यही मात्रै हो भने यहाँ आउनै नपाउने। विगतमा त अब एयरपोर्टहरू पनि थिएन, सबै कुरा हामीले विगत अब स्थानीय निकाय नहुनुभन्दा अगाडि निजी क्षेत्रले हाम्रै पहलमा यहाँका केही पर्यटनका ठाउँहरूलाई एउटा पहिचान गर्ने कुरा अघि उहाँले पनि भनिसक्नुभयो। देशभरि हामीले बाहिरी रूपमा पनि त्यसरी प्रचार प्रसार गऱ्यौँ। मेन कुरा अब यहाँ जुन आउने अब एउटा नाका, अन्तर्राष्ट्रिय एउटा नाका पनि नभएको अवस्था, उता गड्डा चौकीबाट त्यो पनि एउटा पुल थियो, पुलमा पनि दिनको 3 पटक मात्रै आउने। हामीले धेरै पर्यटकहरू बाहिर ल्याउनु, थर्ड कन्ट्रीको पर्यटक ल्याउँला भन्ने कुराहरू छैन। आन्तरिक पर्यटनको पनि अहिले एउटा त्यो पर्यटकहरू घुम्ने एउटा ऊ पनि बनेको छ। अहिले कोभिडले गर्दाखेरि पछिल्लो चरणमा मुभमेन्टहरू बढेको छ। अस्ति म धुलिखेल गएको थिएँ फ्यामिलीहरू लिएर, त्यहाँ माउन्टेन दृष्टि भन्ने होटल छ, त्यहाँ रुमै नपाएर त्यस्तो भरिभर त्यस्तो कन्डिसन थियो। अब हामीले त्यो वातावरण हामीले पनि बनाउनुपर्छ। उहाँले धेरै कुराहरू अघि अनौपचारिक पनि भनिसक्नु भएको छ। तपाईँहरूसँग हामी हप्तामा आधा घन्टा अब यहाँ कार्यक्रम हामी गर्छौँ यहाँको सम्भावनाको बारेमा भनेर भन्नुभएको छ। निजी क्षेत्र उद्योग वाणिज्य सङ्घले हामीले विगतदेखि नै अब यहाँ हरेक इस्युहरू, यहाँका एयरपोर्टको कुरा होस्, औद्योगिक क्षेत्रको कुरा होस्, तमाम कुराहरू यस्तो कुराहरू उठाएको छौँ। केही कुराहरू अब बिस्तारै बिस्तारै पुरा पनि हुँदै गएको छ। अब आउने दिनहरूमा अझै हामी यो कार्य हजुरहरूसँग जोडिसकेपछि अझै यहाँका प्रमुख अब जुन पर्यटन सम्बन्धीका कुरा, सम्भावनाका कुराहरूमा हामी जोडिने छौँ। जस्तै हामी खप्तडको उदाहरण दिन्छु। खप्तडमा पनि एकजना हाम्रो स्याङ्जाको साथी हुनुहुन्थ्यो, फ्यामिली ल्याएर आयो, म त 3 लाख रुपियाँ लिएर गएको, यार 3,000 पनि खर्च गर्न सकेन भन्ने त्यस्तो कन्डिसन छ। पूर्वाधारहरू हामी के गर्छौँ भने राज्य अब प्रदेश सरकार आइसकेपछि 5 वर्ष हुन लागेको छ, उहाँहरूले एउटा गन्तव्यमा पनि कमसेकम हामी पोलिसी बनाउँदैछौँ, यो गर्दैछौँ, त्यो गर्दैछौँ भनेर भनिराख्नु भएको छ। कति लाग्छ र पोलिसी बनाउनु भने? त्यो 4 जिल्लाबाट जोडिएको छ खप्तड। 4 जिल्लाबाट एउटै जिल्लाबाट 2-3 ठाउँबाट बाटो लिनु भने के जरुरी छ? सर्वप्रथम एकै ठाउँबाट पुर्यायो भयो नि। अहिले त त्यो पनि समस्या, अब त पहाडी जिल्लाहरूमा पनि धमाधम एयरपोर्टहरू पिच भइसकेको छ। अब फ्लाइटहरू पनि यहाँबाट लगभग भइरहेको छ। त्यसले गर्दाखेरि हामीले धेरै बाहिर जानु पनि पर्दैन। इन्डियन पर्यटकहरूलाई जति पनि ल्याउन सकिने सम्भावना छ। अहिले युपी बिहार भन्दा पनि हामीसँग दिल्ली नजिक छ, लगभग 5-6 घन्टा बाटो छ। उत्तराखण्ड छ, उहाँहरूसँग एउटा पर्चेसिङ पावर पनि, खर्च गर्ने क्यापेसिटी पनि छ। यता युपी बिहारमा त्यहाँको मान्छे खर्च गर्छ। जस्तै हामी अब यहाँ अब राति 8 बजे कि 9 बजे कि अब सिटी लगाएर बजारहरू बन्द गर्ने कुरा। बाहिरतिर भयो चाहिँ 24 आवर टुरिज्म भनेको यस्तो चिज हो कि रात्रिकालीन व्यवसायहरू जस्तै डिस्को, दोहोरी त मापदण्ड पुरा गरेर चलाउनु त के गाह्रो भयो र? त्यसले गर्दाखेरि त्यो कुराहरूमा हामीले अब यो बारेमा कुरा उठाउनुपर्छ। किन भन्दाखेरि व्यवसायहरू 24 आवर चलाउनु पाउनु पऱ्यो। त्यसमा राज्यले एउटा सोच्यो। म एकचोटि उहाँहरू गोवा गएको थिएँ, हजुरको 7,000 किलोमिटर अपडाउन गरेँ, बाटोमा कुनै ठाउँमा पनि चेकिङ छैन। टोल ट्याक्समा पनि एमबिसीको गाडी हो भने त्यहाँ पनि छोडिदियो। यहाँ हामी कैलाली यहाँ बोर्डरबाट चिसापानी सोध्दा 7-8 ठाउँमा चेक गरिदिन्छन्। त्यसले गर्दाखेरि इन्डियन टुरिस्टहरू आउनु अलिकता शास्ति भएको छ। यो कुराहरू पनि हामीले उठाउनुपर्छ। र आउँदा दिनहरूमा हामी अब यहाँको निजी क्षेत्र सबै हाम्रो नाटा सबै हामी एउटा प्राइम टाइम टेलिभिजनसँग प्रत्यक्ष सहकार्य गरेर यहाँका इस्युहरू उठाउनेछौँ भन्दै म यहाँहरूलाई पुनः यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद पुष्प कुँवरज्यू, उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष, निकै महत्त्वपूर्ण विषयका लागि। र अब म आफ्नो भनाइ राखिदिनु हुनका लागि होटल व्यवसाय सङ्घ कैलालीका अध्यक्ष कलम बमज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी सिधै प्राइम टाइमको प्रतिनिधिलाई दिनेछौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो प्राइम टाइम टेलिभिजन सङ्घको सहकार्यमा सुदूरपश्चिम प्रदेशको पर्यटनको सम्भावना र चुनौती विषय अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, चर्चित पत्रकार वरिष्ठ पत्रकार ऋषि धमालाज्यू र उहाँको सिङ्गो टिम, कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घ नेपालका केन्द्रीय सदस्यज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू, छापा तथा विद्युतीय सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा अत्यन्त कार्यव्यस्तताका बावजुद पनि आज यो प्राइम टाइम टेलिभिजनले यो हाम्रो नाटा सुदूरपश्चिमको जुन आमन्त्रणलाई, हाम्रो निजी क्षेत्रको आमन्त्रणलाई स्वीकार गरेर यसरी हामीलाई टाइम दिनुभयो, हाम्रा कुराहरू राष्ट्रिय स्तरसम्म राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने यो जुन मौका दिनुभएको छ, यसको लागि म प्राइम टाइम टेलिभिजनलाई हार्दिक आभार व्यक्त दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा यो आज सुदूरपश्चिम प्रदेशको पर्यटनको सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम भएको भावनाले म भन्न चाहन्छु, सुदूरपश्चिममा थुप्रै पर्यटकीय सम्भावनाहरू छ। सुदूरपश्चिम भनेको यो जुन प्रकृति र संस्कृतिले अत्यन्तै सम्भावना बोकेको प्रदेश छ। सुदूरपश्चिममा थुप्रै पर्यटकीय गन्तव्यहरू, धार्मिक, प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेका थुप्रै पर्यटकीय गन्तव्यहरू छन्। तर राज्यको पोलिसीको अभावको कारणले गर्दा यी पर्यटकीय गन्तव्यहरूमा पर्याप्त रूपमा अथवा अपेक्षित रूपमा पर्यटन प्रवर्धन हुन सकिराखेको छैन। हामीले उदाहरणको लागि खप्तडको हामीले कुरा लिन सक्छौँ, उदाहरण लिन सक्छौँ। खप्तड भनेको भूस्वर्गको रूपमा हामी लिन सक्छौँ। अहिले हामी निजी क्षेत्रले त्यहाँ झन्डै 15 दिनसम्म हेलिटुरको पनि व्यवस्थापन गरेका थियौँ। त्यहाँ हामीले 250 भन्दा बढी पर्यटकहरू त्यहाँसम्म पुर्याउन हामी सफल भएका थियौँ निजी क्षेत्र लागेर। यसमा सम्पूर्ण सरकारवालाहरूको समन्वय र सहकार्य पनि भएको थियो। तर त्यहाँ पूर्वाधारको अभावको कारणले गर्दा, त्यहाँ होटल व्यवसायको अभावको कारणले गर्दा त्यहाँ गएको पर्यटकहरूले त्यसको नेगेटिभ मेसेज लिएर जान्छ। तसर्थ हामी सरकारलाई विशेष अनुरोध गर्न चाहन्छौँ, त्यस्ता ठाउँहरूमा होटल व्यवसाय गर्न सक्ने किसिमको माहौल राज्यले व्यवस्थापन गरिदिनु पर्यो। त्यहाँ त्यो राष्ट्रिय निकुञ्जमा, किनभने त्यहाँ होटल व्यवसाय गर्न सक्ने किसिमको अवस्था छैन, त्यहाँ लामो समयसम्म लिजमा दिएर हुन्छ अथवा त्यहाँ लामो समयसम्म त्यो जमिनलाई लिजमा दिने कुराहरू लगायत त्यहाँ व्यवसाय गर्नेहरूलाई जुन बैंकबाट लिने ऋणमा सब्सिडी दिने कुराहरू भयो भने, प्रोत्साहन हुने किसिमको व्यवस्थापन यदि भयो भने त्यहाँ होटल व्यवसाय सञ्चालन गर्न सकिन्छ। मलाई लाग्छ सम्भवतः निकुञ्जभित्र होटल व्यवसाय सञ्चालन गर्न नदिने कुरा पनि मैले सुनेको छु। र धेरै यस्तो राष्ट्रिय निकुञ्जहरू छन् जहाँ राष्ट्रिय योजनाहरू, राष्ट्रिय राजमार्गहरू, ठुला राष्ट्रिय राजमार्गहरू हुन्छन् भने पर्यटन प्रवर्धनको लागि होटल व्यवसाय किन नहुन सक्ने? त्यस्तो ठाउँमा अथवा त्यसको नजिक त होटल व्यवसाय व्यवस्थापन गर्न सकिन्छ। त्यस्ता थुप्रै हामीसँग, मैले एउटा उदाहरणको मात्र कुरा गरेँ, थुप्रै यस्ता पर्यटकीय गन्तव्यहरू छन्। त्यहाँ स्तरीय होटल व्यवसायको अभावको कारणले गर्दा, पूर्वाधारको अभावको कारणले गर्दा त्यहाँ पर्यटन प्रवर्धन गर्न सकिराखेको छैन। हाम्रा पर्यटक भनेको, बाह्य पर्यटक भनेको हामीले भिसाधारी पर्यटकलाई मात्र लिने होइन। हामीसँग इन्डियन पर्यटकहरू, भारतीय पर्यटकहरू ठुलो सङ्ख्यामा हामीले यहाँ ल्याउन सकिन्छौँ। तर आउने पर्यटकहरूबाट जुन आउने भारतीय पर्यटकहरू छ, उहाँहरूलाई जुन बोर्डरबाट आउनुहुन्छ त्यो बोर्डरबाट उहाँलाई टर्चर भइसक्छ। उहाँहरूले आफ्ना सवारी साधनहरू ल्याएर निश्चित गन्तव्यसम्म पुग्न सक्ने वातावरण छैन। आफ्ना सवारी साधनहरू त्यही बोर्डरमा राखेर आउनुपर्ने, अटो रिक्सामा आउनुपर्ने बाध्यताकारी अवस्था छ। यो पटक हामीले कुरा उठाउँदाखेरि पटक सहज हुन्छ, फेरि त्यस्तै भइराखेको हुन्छ। यदि ल्याइहालेको खण्डमा पनि पटक ठाउँमा चेक जाँच हुन्छ र उहाँहरूले त्यसको नकारात्मक मेसेज लिएर जान्छन्। पर्यटकहरू के को लागि आउने? पर्यटकले मनोरञ्जन चाहन्छ, पर्यटकले सहज रूपमा उसको आफ्नो सुरक्षा चाहन्छ। त्यो कुराहरू हुन नसकेको कारणले गर्दा हाम्रो 3 तहका सरकारको बिचमा समन्वयको अभाव भएको छ।
कसले जस लिने भन्ने कुराहरू भइराखेको कारणले गर्दा यहाँ अपेक्षित रूपमा पर्यटन प्रबन्धन हुन सकेको छैन। पर्यटक प्रबन्धन भयो भने पक्कै पनि स्थानीय स्तरमा स्थानीय रोजगारीको सृजना हुन्छ, स्थानीय चाहिँ उत्पादनको उपजको चाहिँ त्यहाँ बिक्री वितरण हुन्छ। त्यसले स्थानीय स्तरमा रोजगारको सृजना गरेर देशमा आर्थिक समृद्धि गर्न सकिन्छ, दिगो शान्ति हुन सक्छ भन्ने हामीले सोचेका छौँ। तर राज्यको पोलिसीको कारणले गर्दा अत्यन्तै असहज भएको छ। हामी निजी क्षेत्रका लगानीकर्ताहरू पनि अत्यन्तै अन्योलमा छौँ। यसमा राज्यको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार। धन्यवाद। कैलाली होटल व्यवसायी सङ्घका अध्यक्ष कलम्बमज्यू। र अब आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म प्राध्यापक शिवराज जोशी सरलाई म हार्दिक अनुरोध गर्दछु। एकदम ठिक छ। धन्यवाद हाम्रो उद्घोषक महोदयजी। आजको यो प्राइम टेलिभिजन सङ्घको सहकार्यमा सुदूरपश्चिम प्रदेशको पर्यटन सम्भावना र चुनौतीहरूको विषयमा भइराखेको अन्तर्क्रिया कार्यक्रममा यहाँका सम्भावना यस समारोहका सभापति महोदय अनि विशिष्ट अतिथि महोदय, प्रमुख अतिथि महोदय, मान्यगण, सम्पूर्ण अतिथिगणहरू र पत्रकार बन्धु लगायत सबैमा मेरो सादर नमस्कार छ। यस कार्यक्रमलाई केही कुराहरू जुन सम्भावना र चुनौतीको बारेमा चाहिँ विषय शीर्षक निर्धारण गरिया छ, यस सम्बन्धी करिब मेरो अध्ययनको विषयसित चाहिँ निकै मिल्दोजुल्दो छ र मैले यसमा आफ्नो विचारहरू राख्नु पर्दाखेरि विशेष गरेर सुदूरपश्चिम चाहिँ पर्यटकीय क्षेत्रको रूपमा छ, यहाँ धेरै सम्भावनाहरू छन् र ती सम्भावनाहरूलाई चाहिँ हामीले उजागर गर्न सकिरहेका छैनौँ। जस्तै भर्खर अध्यक्ष महोदयले भन्नुभयो कि हाम्रो यहाँनिर दुधुवा नेसनल पार्क छ, अनि उतातिर चाहिँ दुधुवा नेसनल पार्क भन्दा पनि म्याक्सिमम टुरिस्ट फ्लो चाहिँ हाम्रो जिम कार्बेट पार्कमा हुन्छ, डेटाले देखाउँछ। त हाम्रो पडोसी क्षेत्रहरू र यतातिर बर्दियामा चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज, उतातिर रारा क्षेत्र र यता हाम्रो शुक्लाफाँटा क्षेत्र निकै चाहिँ पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा रहेका छन्। र म यसलाई कसरी व्यक्त गर्न चाहन्छु भने हामीले टुरिज्मको जुन इतिहास छ सुदूरपश्चिमको त्यति लामो छैन। विगत एक दशक भन्दा पहिले चाहिँ हाम्रो यहाँ टुरिज्म सम्बन्धी त्यस्तो कुनै गतिविधिहरू देखिया थिएन र भर्खर मात्रै हाम्रो यो सुरु भएको करिब 2011-10-11 मात्रै हो र यसमा सबैभन्दा बढी योगदान अर्थात् जुन कार्यहरू सञ्चालन भइरहेछन् र टुरिज्मलाई अगाडि बढाउने काम भएको छ। यसका लागि नाटा सुदूरपश्चिम र टिडिएसले चाहिँ काम गरेको र त्यसमा चाहिँ बढी सक्रियता देखाएको छ। त हुन त अहिले हाम्रो सुदूरपश्चिम प्रदेशकै हिसाबले पनि मन्त्रालयको स्थापना भइसकेको छ। त्यस्तै यता हाम्रो कैलाश मानसरोवर क्षेत्रका लागि चाहिँ पूर्वमा चाहिँ धेरै कुराहरू छ। अब उता बिर्तामोडदेखि लिएर विशेष गरेर नेपालगञ्ज हिल्सा भएर जानुपर्ने अवस्था छ र त्यसलाई हामीले यही रुटबाट यदि सञ्चालन गर्न सक्यो भने त्यो चाहिँ एकदमै ठुलो सम्भावना चाहिँ देखिरहेछौँ। र उतातिर इन्डियाले चाहिँ हाम्रो दार्चुलाबाट अब कालापानी लिम्पियाधुरा सडक भनेर यत्रो चर्चाको विषय भइरहेछ, उसको मेन उद्देश्य भनेकै त्यो रोडको चाहिँ हजुरको कैलाश मानसरोवर यात्रा हो। र यस सन्दर्भमा हाम्रो यही उत्तर प्रदेश सरकारले पनि यसको कैलाश मानसरोवर यात्राका लागि चाहिँ 1 लाख रुपियाँ प्रोपेन्सिटी दिने गरेछ र यो सुविधाहरूलाई हेर्दाखेरि हामी कहाँ पनि जुन पर्यटकीय प्रवर्धनका कुराहरू छन् ती पर्यटकीय प्रवर्धनका कुराहरूलाई अगाडि बढाउन हामीले विशेष गरेर प्राथमिक लेभलबाट जानुपर्छ जस्तो मलाई लाग्छ। र
प्राथमिकताको आधारमा हामीले प्रत्येक जिल्लामा अर्थात् एउटा निश्चित क्षेत्रमा चाहिँ एउटा मतलब कि प्राइम डेस्टिनेसनलाई निर्धारण गर्ने र त्यो डेस्टिनेसनलाई नै अगाडि बढाउनु उपयुक्त हुन्छ। हाम्रो ओभरअल प्रोग्राम के भइरहेछ भने सबै ठाउँमा चाहिँ जाने अनि सबै ठाउँलाई चाहिँ एकैसाथ एग्रिगेट रूपमा लैजाने। तर पर्यटनको विकासको क्रम थ्योरीले के भन्छ भनेपछि 3टा स्टेप छ। एउटा माइक्रो लेभल भन्छ, अनि मेसो लेभल भन्छ र अनि म्याक्रो लेभलमा जान्छ। हामीले सबभन्दा पहिले इन्डिभिजुअल लेभल अथवा लोकल लेभललाई पनि हामी यसलाई इङ्गित गर्न सक्छौँ र यो लोकल लेभलबाट हामीले जानुपर्ने हुन्छ। लोकल लेभलमा चाहिँ इन्डिभिजुअल और पर्सनल कुराहरू चाहिँ बढी फोकस हुन्छ। व्यक्ति चाहिँ एक्टिभ हुनुपर्ने अवस्था हुन्छ। दोस्रो लेभलमा चाहिँ फेरि हाम्रो इन्डिभिजुअल र अनि अर्गनाइजेसनल अथवा संस्थागत फेरि त्यहाँ एग्रिगेट एन्ड कोअपरेसनका कुराहरू आउँछन् र हामीले त्यो सेकेन्ड स्टेपमा त्यसरी फ्लो गर्न सक्छौँ। र थर्ड स्टेपमा गएर मात्रै हामी समग्र रूपमा जुन हामी अहिले यहाँ सञ्चालन गरिरहेका छौँ, हाम्रा गतिविधिहरू सञ्चालित छन्, यी गतिविधिहरू एकदमै हामी सिधै माइक्रो लेभलबाट नभएर हामी म्याक्रो लेभलमा चाहिँ स्टेप गरिरहेछौँ। त्यसले गर्दा हामी कहाँ विभिन्न चुनौतीहरू आछन् जस्तो लाग्छ। यसरी अन्य विकासको क्षेत्रमा पनि भन्ने हो भने टुरिज्मको जुन पर्यटकीय ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ हाम्रो सबैभन्दा बढी टुरिज्म फोकस भनेको चाहिँ मलाई लाग्छ आन्तरिक पर्यटनलाई नै बढी जोड दिँदा हामीलाई चाहिँ फाइदा हुन्छ र हाम्रो बाह्य पर्यटकको चाहिँ त्यति आकर्षण देखिया छैन, किनभने हामी कहाँ त्यो पूर्वाधार र त्यो लेभलसम्म हामी पुग्न सकेका छैनौँ। अर्को कुरा, त्यसलाई हामीले कसरी अगाडि लैजाने त भन्ने सन्दर्भमा चाहिँ हाम्रो सबभन्दा ठुलो मार्केट अब बाह्य भन्नु, अब बाह्य भन्दाखेरि पनि अब इन्डिया पनि हाम्रो बाह्यमै आउँछ र बाह्य पर्यटकहरूमा चाहिँ इन्डियन टुरिस्ट चाहिँ हाम्रो ठुलो बजार हो। पर्यटकको मार्केट भनेको हाम्रो इन्डियन टुरिस्ट हो। त्यहाँबाट हामीले त्यसलाई चाहिँ आसपासका क्षेत्रहरूमा भइराखेका जुन टुरिज्म गतिविधिहरू छन् ती टुरिज्म एक्टिभिटिजहरूसित सहकार्य गरेर हामीले यहाँको पर्यटन, हाम्रो पर्यटनलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ। र यसका जुन पर्यटकीय पक्षहरू छन्, यसका सेवा सुविधाहरू, पूर्वाधारका कुराहरू छन्, बढिरहेछन्। समस्या त त्यति छैन, तर स्लो रेटमा चाहिँ स्लो लेभलमा बढिरहेछ। हाम्रो आजभन्दा 10 वर्ष पहिले चाहिँ धेरै न्यून मिनिमल टुरिस्टहरू मात्रै भेटिया छ भनौँ न, मैले स्टडी गर्दाखेरि पनि। अहिले चाहिँ त्यो इन्क्रिजिङ रेट चाहिँ अलि अगाडि छ र त्यो अगाडि हुने क्रममा ठ्याक्कै हाम्रो अब एउटा प्राकृतिक इन्सिडेन्ट हुन्छ र यो संयोगले विभिन्न परिस्थिति, इन्भाइरोमेन्टल एप्रोच भन्छ यसलाई, र यो इन्भाइरोमेन्टल एप्रोचभित्र चाहिँ जुन हाम्रो कोभिड-19ले चाहिँ सकाप पार्यो कि यसले होटल क्षेत्र अथवा पर्यटन क्षेत्र, एकोमोडेसनको क्षेत्र, ट्रान्सपोर्टेसनको क्षेत्र, शिक्षा, स्वास्थ्य सबै क्षेत्रहरू चाहिँ बताभङ्ग बनाइदिएछ। त्यसले गर्दा हाम्रो टुरिज्मको विकासमा अलि ब्रेक भएको छ र यसलाई हामीले अझ प्रभावकारी रूपमा अगाडि बढाउन, यसलाई अझ व्यवस्थित गर्नका निम्ति चाहिँ हामीले जान सक्नुपर्छ। र मैले विशेष गरेर सुदूरपश्चिमको पर्यटनको सन्दर्भमा समस्याहरूमा चाहिँ इन्फ्रास्ट्रक्चरका समस्याहरूलाई अगाडि लिया छ र इन्फ्रास्ट्रक्चरभित्र चाहिँ सबै कुराहरू आउँछ। हजुरको घाँस बास, कपास, शिक्षा, स्वास्थ्य, सञ्चार, सुरक्षा, होइन, मनोरञ्जन, पर्यटकलाई चाहिने आवश्यक कुराहरू। अब हामीले त्यसलाई अब अर्को स्टेपमा चाहिँ हाम्रो एकोमोडेसनका कुराहरू काम गर्छ। मलाई अलिकति के भन्नु मलाई भने आजको विशेष चाहिँ यो हाम्रो सुदूरपश्चिमको जुन पर्यटनको सम्भावना छ यसमा चाहिँ हाम्रो मिडियाले कसरी खेल्न सक्छ भन्ने तपाईँको आशय हो पक्कै पनि। अब यो प्रकृतिले यति धेरै कुरा दिएको छ यो ठाउँमा, प्रोफेसर साहबको धेरै राम्रो उहरू छ, यसलाई कार्यपत्रको रूपमा तपाईँहरूले लिनुभयो भने भोलिको लागि असाध्यै राम्रो कुराहरू त्यहाँ निस्किन्छ, मैले सुनेँ हामीले। तर यति ठुलो कुरा हुँदाहुँदै पनि हामी अहिले महेन्द्रनगरसम्म गयौँ, आयौँ, हेर्दाखेरि त्यति राम्रा फाँटहरू, लटरमा धान के अरे गहुँहरू फलिरहेका छन्, तोरी झुलिरहेका छन्। यतै आयो फेरि यति ठुलो ठुलो तपाईँको जङ्गलहरू, त्यहाँ चाहिँ कृष्णसारहरू, हरिणहरू हिँडेको देखियो, होइन। यति प्रचुर सम्भावना, यहाँ पानी नाल त्यत्तिकै राम्रोसँग खेर गइरहेका छन् नदी नालाका पानीहरू। अब यी सबैलाई प्रचुर मात्रामा कसरी उपयोग गर्न सकिन्छ र यहाँ भएका जति प्रकृतिका सम्भावनाहरू छन्, जति पनि तपाईँका पर्यटकीय सम्भावना बोकेका ठाउँहरू, तीर्थ अथवा अन्य विविध प्रकृतिले भरिएका चिजहरू छन्, त्यसको प्रचार प्रसारमा हामीले के गर्न सक्छौँ
भन्ने तपाईँहरूको प्रश्न हो भन्ने मलाई लागेको छ। अब यसमा साझेदारीको जस्तो यहाँ तपाईँको उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य सहितको यहाँको अध्यक्ष हुनुहुन्छ, नाटाको अध्यक्ष हुनुहुन्छ, होटल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, अरू विभिन्न सङ्घ संस्थाको अध्यक्षहरू हुनुहुन्छ। यहाँहरू सबैले पनि एकमुष्ट एउटा कुनै योजना बनाएर होस्टे गर्ने भने त्यहाँ धेरैको हैसियत हुन्थ्यो कि भन्ने मलाई लाग्यो। एउटा कुरा चाहिँ यति धेरै प्रचुर सम्भावना भएको ठाउँमा तपाईँहरू सबैको एक मतले एउटा कुनै कुरामा मात्रै विकास अगाडि गयो भने मेरो विचारमा यहाँका गाउँ स्थानीय सरकार प्रदेश सरकारले 100% सहयोग गर्न कन्जुसाइ गर्न सक्छन् जस्तो मलाई लाग्दैन, किन उनीहरूको पनि आँट नपुग्ला त्यो कुरामा। यसमा त आज हाम्रो अध्यक्षज्यू जुन अन्तर्राष्ट्रिय रूपमा उहाँले बोलेपछि सबै ठाउँमा पुग्छ, त्यो तपाईँले त्यसको आज जुन मौकाको त्यसलाई अवसरको रूपमा बदल्नुभयो अध्यक्षज्यू, त्यसलाई धन्यवाद फेरि पनि। र यसलाई हामीले चाहिँ हाम्रो मिडियाबाट हामीले पनि यो हामी सबैको देश हो, त्यसले गर्दा यहाँ भएका चिजहरूलाई हाम्रो मिडियामा हामीले कसरी प्राथमिकता दिएर यसलाई चाहिँ मान्छेलाई जाउँ त्यहाँ एकताल पुग्न पाए हुन्थ्यो, ओहो कस्तो सुन्दर रहेछ भनेर खिचेर हामीले देखाइदिने कुरामा हामीले कन्जुसाइ गर्ने छैनौँ। यहाँहरूको सहयोग समर्थन यहाँहरूको त्यसमा हामीलाई सहकार्य भयो भने हामी त्यसमा थप अगाडि बढ्न चाहन्छौँ, किनकि हाम्रो पनि त्यो कर्तव्य हो। हामी त्यसमा आफ्नो लगानी त्यसमा हाम्रो पनि लगानी होस् भन्ने हामी चाहन्छौँ, त्यसको लागि हामी अग्रसर छौँ। बाँकी कुरा हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँको अगाडि मैले धेरै बोलिराख्न आवश्यक भएन। धन्यवाद। धन्यवाद वैकुण्ठ ढुङ्गाना सर आफ्नो महत्त्वपूर्ण मन्तव्यका लागि। र अबको यो कार्यक्रमलाई अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि म प्राइम टाइम एसडी का अध्यक्ष आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच उद्घोषक मित्र। आज हामी निकै खुसी छौँ, गौरवान्वित पनि छौँ। यस कारणले नाटाको अध्यक्ष सुदूरपश्चिम प्रदेश नाटाको अध्यक्ष मायाप्रकाश भट्टजीले एउटा सुझबुझ सोच चिन्तनका साथ आज एउटा अभियान सुरु गर्नुभएको छ। प्राइम टाइम टेलिभिजनसँग सुदूरपश्चिमको पर्यटन क्षेत्रको सम्भावना चुनौतीमा सहकार्य गर्ने, एकता गर्ने, अगाडि बढ्ने हामी सबैको एउटा उद्घोष आज आयो। उद्योग वाणिज्य सङ्घका कैलालीका अध्यक्ष कुँवरजीको दृष्टिकोण आयो। त्यसै गरी होटल व्यवसायी एकदम सफल व्यक्तिको रूपमा मैले उहाँलाई चिनेको छु, बमजी एकदम राम्रो मान्छे, उहाँको विचार आयो। जोशीजीको विचार आयो। यसमा एकदम अनुभवी व्यक्ति, पोख्त व्यक्ति। र मायाजीले त यो मनको छ नि, माया भन्ने शब्द यति प्रिय छ नि, मायाजीले त यस्तो किसिमको कुरा ल्याइदिनु भयो कि मेरो मनै प्रफुल्ल भयो। उहाँले समरीमा सबै कुरा बताउनु भयो। त्यसैले यहाँहरू सबैलाई ताली बजाएर अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। प्राइम टाइम टेलिभिजनको एउटा सङ्कल्प पनि छ, प्राइम टाइम टेलिभिजनको एउटा सोच पनि छ, प्राइम टाइम टेलिभिजनको एउटा उद्घोष पनि छ, र प्राइम टाइम टेलिभिजनको एउटा गन्तव्य हामी कहाँ पुग्ने, कसरी जाने, यो देशको समग्र विकास र समृद्धिमा मिडियाको भूमिका के हुन्छ भन्ने सोच चिन्तन र विचार पनि हामीसँग छ। आज सुदूरपश्चिम प्रदेशमा म यहाँ आइरहँदाखेरि म सुरज केसीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई उहाँको एउटा चाहिँ कन्सल्टेन्सी उद्घाटन गर्न बोलाउनु भयो, म आएँ। तर यहाँ हाम्रो राजेन्द्रजी लगायत सबै साथीहरूसँग मैले अन्तर्क्रिया गरेँ। म यति खुसी भएको छु। हाम्रो सञ्चारकर्मी प्राइम टाइम टेलिभिजनका धेरै जिल्लाबाट आउनुभएका साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको बिचमा कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेशमा सबै कुरा छ, तर हामीले बिक्री गर्न जानेनौँ, हामीले व्यापार गर्न जानेनौँ। सुदूरपश्चिम प्रदेशमा नभएको कुरा केही पनि छैन, तर हामीले यो कुरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर जान सकेनौँ, हामीले पब्लिसिटी गर्न सकेनौँ, हामीले जनमत बनाउन सकेनौँ। यो देशको सबैभन्दा बढी 2048 साल पछिको म सरकारको कुरा गर्छु, शेरबहादुर देउवा सबैभन्दा बढी प्रधानमन्त्री हुने मान्छे हो नि त। 5 पटक यो देशको प्रधानमन्त्री हुने मान्छे पनि यही हुनुहुन्छ सुदूरपश्चिममा, डडेलधुरामा। उहाँले लगातार चुनाव जित्नुभयो। तर यो देशको विकास र समृद्धिमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल किन बन्न सकेन सुदूरपश्चिममा? किन जग बलियो हुन सकेन? यो देशमा के भएन? लोकेन्द्र बहादुर चन्द पञ्चायती प्रधानमन्त्रीदेखि लिएर बहुदलीय व्यवस्था प्रधानमन्त्री हुने व्यक्ति पनि यही क्षेत्रले पाए नि त। किन पाएन? धेरै राम्रा मान्छे पाए नि त, धेरै राजनेताहरू पाए नि त। तर ती राजनेताहरूले सुदूरपश्चिम प्रदेशलाई किन बनाउन सकेन? आजको अहम प्रश्न, हामी सञ्चारकर्मीको खबरदारी त्यतातिर हुनुपर्छ। मेरो मित्रहरूलाई आग्रह छ, हामी डडेलधुरामा जाउँ, चुनाव हुँदैछ। शेरबहादुर देउवाले डडेलधुरामा के काम गर्नुभएको छ? कति विकास गर्नुभएको छ? बाटो कति बनाउनु भएको छ? पूर्वाधारको कुरा गर्दाखेरि त्यहाँको पर्यटन क्षेत्रको विकासको लागि उहाँले कति काम गर्नुभएको छ? अब एउटा बहसको विषय बन्छ। हाम्रो प्राइम टाइम टेलिभिजनको खबरदारी हुन्छ,
किन भन्दाखेरि यहाँ त धेरै सम्भावना भएको, यो देशले चिनेको, विश्वले चिनेको नेता जन्मे नि त। तर ती नेताहरूको ध्यान किन सुदूरपश्चिमको विकासमा केन्द्रित भएन? किन सत्ता लिम्सामा मात्रै लागे? किन कुर्सीमा पुग्न मात्रै होडबाजी भयो? त्यसैले सुदूरपश्चिममा विकास हुन सकेन, बत्ती मुनिको अँध्यारो भयो। असम्भव केही पनि थिएन नि। शेरबहादुर देउवाले चाहनुभयो भने म भन्छु, किनभने उहाँलाई सम्भावना पनि चुनौती, हामीले आज जुन बहस गरेका छौँ पर्यटन क्षेत्रको लागि सम्भावना चुनौती भनेको, यदि प्रधानमन्त्री शेरबहादुर देउवाले चाहनुभयो भने 5 वर्षमा सुदूरपश्चिम चितवनको सौरा जस्तो एकदम उत्कृष्ट घुम्नेहरूको लागि, विश्वको पर्यटकहरूको लागि स्थल बन्न सक्छ। यहाँ के छैन? खप्तर हामी जाउँ न, त्यहाँ राम्रो 5 स्टार होटल खोलाउँ न, त्यहाँ राम्रो सबै संरचना भएको एउटा होटल खोलाउँ न, रिसोर्टहरू खोलाउँ न, त्यहाँ सबै कुरा बनाउँ न। प्रदेश सरकार पनि छ, प्रदेश सरकारको ध्यान किन जाँदैन पर्यटन क्षेत्रको विकासको लागि? यहाँ किन ताल, तलाउ, नदी, नाला के छैन? यहाँ शुक्लाफाँटदेखि लिएर यहाँ के छैन? वन जङ्गलदेखि लिएर यहाँ के छैन? सुदूरपश्चिम प्रदेशमा सबै कुरा छ, तर हामीले यो प्रदेशलाई चिनाउन सकेनौँ, हामीले देखाउन सकेनौँ। हिमाल छैन, सबै कुरा छ, तर त्यो कुरा हामीले किन देखाउन सकेनौँ? यसमा आज म मायाप्रकाश भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राइम टाइम टेलिभिजनको पनि आँखा खुलेको छ, आँखा खुलेको छ। हामीले पनि गाउँघरमा गएर, जनताको घरमा गएर समाचार सम्प्रेषण गरेर पर्यटन क्षेत्रको अथवा विकासको लागि, किसानहरूको अथवा आर्थिक क्रान्ति र सम्पूर्ण नेपालको कुरा गर्दाखेरि ऊर्जाको कुरा, यहाँ त धेरै सम्भावना छ नि ऊर्जाको कुरा। सुदूरपश्चिममा सेती नदी छैन, महाकाली सन्धि आज भएको 27 वर्ष पुग्यो भारतसँग, तर त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ, हामीले अगाडि बढाउन सक्यौँ, कार्यान्वयन गर्न सक्यौँ। आज हामी त्यहाँ पुगेर आयौँ, हामीले हेऱ्यौँ, अनुगमन गऱ्यौँ, निरीक्षण गऱ्यौँ, कस्तो अवस्था छ हाम्रो देशको। हामी सन्धि सम्झौता गर्छौँ, कार्यान्वयन गर्न सक्दैनौँ। अनि हाम्रो सुदूरपश्चिम प्रदेशमा सबै कुरा छ, योग्य मान्छे छन्, सच्ची मान्छे, नागरिक छन्, राम्रा छन्, सबै छन्, तर नेतृत्वकर्ताको ध्यान गएन क्या। यो क्षेत्रलाई बनाउनु पर्छ, यो प्रदेशलाई बनाउनु पर्छ, यो जिल्लालाई बनाउनु पर्छ, यो ठाउँलाई बनाउनु पर्छ। जोशीजी तपाईँले जुन किसिमको ल्याउनु पूर्वाधारको कुरा गर्दा, विकासको कुरा गर्दाखेरि सोच चिन्तनको कुरा गर्न चाहन्छु म। जबसम्म राजनेतामा, राजनीतिक नेतृत्वमा सकारात्मक सोच हुँदैन, उसले देश बनाउन सक्दैन। अहिले सुदूरपश्चिम भनेको त्यस्तै भएको छ। सबै पोलिटिकल पार्टीको नेता राष्ट्रिय लेभलको छ यहाँ। अहिलेको पर्यटन मन्त्री पेरुमाले हिँको होइन, यही प्रदेशको होइन। उहाँले बजेट छुट्याएर ल सुदूरपश्चिमको लागि ल म 4वटा गन्तव्य बनाइदिन्छु ल विकासको लागि ल भनेर हिम्मत गऱ्यो भने यहाँ 4वटा गन्तव्य पर्यटन क्षेत्रको लागि बनायो भने बन्दैन विकास, हुँदैन, आउँदैन पर्यटक। के छैन भने मान्छेहरू विश्वको ध्यान त्यतिर गएको छ। एउटा यस्तो सुदूरपश्चिम प्रदेश हो, भारत र चीन जोडिएको प्रदेशलाई हेर्नुहोस् त, के छैन? लिम्बे कालापानी आज विश्वव्यापी रूपमा प्रख्यात भयो। त्यो हेर्न मात्रै मान्छे आउँछन्, त्यसलाई हामीले प्रयोग गर्न सक्यो भने के हो भनेर त नेपालीहरू के हो त? लिम्बे कालापानी कस्तो रहेछ त? नेपाल भारत चीनसँग जोडिएको ठाउँ हो नि, सम्मिश्रण हेर्नुहोस् त। के छैन क्या हामीसँग सुदूरपश्चिम प्रदेशमा? हामीले बेच्न सकेनौँ, बिकाउनको लागि हामीले पहल गरेनौँ। यो मेरो चाहिँ तपाईँहरूलाई आग्रह छ, अनुरोध छ। सबै यहाँ व्यवसायी मित्रहरूलाई मेरो अनुरोध छ। आज प्राइम टाइम टेलिभिजनको एउटा सङ्कल्प छ, म रेडियोमा छु, टेलिभिजनमा छु, अब म एउटा स्लोगन निकाल्छु। स्लोगन घुम्न जाउँ सुदूरपश्चिम प्रदेश, ऋषि धमलाको एउटा अभियान हुन्छ। अब घुम्न जाउँ। बिहान म रेडियोमा बोल्दाखेरि मैले 1 सेकेन्डमा घुम्न जाउँ सुदूरपश्चिम प्रदेश भन्ने त पुग्यो त, सबैको मुखमा पुग्छ। बिहान म रेडियो बोल्छु प्रत्येक दिन। बेलुका मैले टेलिभिजन, प्राइम टाइम टेलिभिजनको जनता जान चाहने कार्यक्रम सञ्चालन गर्दाखेरि ल घुम्न जाउँ है साथीहरू सुदूरपश्चिम प्रदेश भनेर भनिसके सिक्यो। एउटा स्लोगन ऋषि धमलाको आजबाट तपाईँहरूको साथमा छु म। त्यसैले प्राइम टाइम टेलिभिजन हामी 7वटै प्रदेशमा जाँदैछौँ एउटा खबरदारीको लागि। हामी अब जनताको घर दैलोमा जाँदैछौँ अभियानका साथ। हाम्रो देश किन बनाउन सकेनौँ भन्ने हाम्रो अबको अहम विषयवस्तु हुनेछ, बहसको विषयवस्तु हुनेछ। म पनि धेरै कुरा राजनीति विषयवस्तुमा रुम लिइरहेको छु, किनभने देशमा मूलनीति राजनीति छ। नेताहरू झगडा गर्छन्, द्वन्द्व गर्छन्, विवाद गर्छन्। उनीहरूको विचार ल्याउँदा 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 जहिले पनि देशको सोल्युसन चाहिँ पाएको छैन फेरि। त्यसैले अब मेरो पनि ध्यान भनेको पर्यटन क्षेत्रको, कृषिको, ऊर्जाको, पूर्वाधारको
एजेन्डा किन नबोक्ने प्राइम टाइम टेलिभिजनले? अब मेरो आग्रह छ मित्रहरूलाई, यहाँ संवाददाता धेरै कृतविष्ट लगायत सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। अब तपाईँहरूको ध्यान भनेको अब खप्तरमा गएर एक दिन बिताउनुहोस्, त्यहाँ के छ पर्यटन क्षेत्रको विकास, के भइरहेछ पूर्वाधार, त्यहाँ किन होटल बन्न सकेन, किन रिसोर्ट बन्न सकेन, बन्दाखेरि पनि किन त्यहाँ राम्रोसँग टुरिस्टहरू गएनन् भन्ने बहस गरौँ न हामी। हामी इस्युमा जाउँ, मुद्दामा जाउँ, बहस गरौँ। र म नाटक अध्यक्षलाई आग्रह गर्न चाहन्छु, माया प्रकाश भट्टजीलाई, प्राइम टाइम टेलिभिजन र तपाईँको बिचमा एउटा सहकारी होस्, तपाईँको संस्थाको बिचमा एउटा सहकारी होस्, हप्तामा एउटा हामीले बहस गरौँ न। सुदूरपश्चिम प्रदेशको विकासको लागि पर्यटन क्षेत्रको सम्भावना चुनौती के छ भनेर एजेन्डा बनाऊ। उहाँले सहयोग गर्नुहुन्छ, कुबरजीले, बमजीले सहयोग गर्नुहुन्छ, सहकारी गर्ने हो। सुरजी हुनुहुन्छ हाम्रो यहाँ, अब यही प्रदेशमा म काम गर्छु भनेर आउनु भएको छ, कन्सल्टेन्सी खोलेर। राजेन्द्रजी हुनुहुन्छ यहाँ, प्रोफेसर जोशीजी हुनुहुन्छ, दिग्गज हस्ती, सबै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। को हुँदैछ? वकिल साहब हुनुहुन्छ, सबै साथीहरू यहाँ हुनुहुन्छ, योग्य सक्षम साथी। अब हामी एउटा सङ्कल्प गरौँ, हामीले राजनीति नेताको र अहिलेको नेतृत्वबाट हामीले छ नि अपेक्षा जुन गर्छौँ त्यो काम पुरा हुँदैन क्या। म त आजित भइसकेको छु। राजनीति नेतृत्वले देश बनाएन, हेर्नुहोस्, त्यो कुरा हामीले भन्नै पर्छ, हामी डराउनु हुँदैन। उनीहरूलाई यति ठुलो अवसर थियो देशको विकासको लागि, राजनीति नेतृत्व चाहिँ दह्रो भएको भए, बलियो भएको भए, हिम्मतिलो भएको भए, साहसी भएको भए यो देश 10 वर्षमा कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। राजनीति नेतृत्व आफ्नै एउटा पारिवारिक एउटा जुन छ नि एउटा त्यो तपाईँको गोल चक्करमा घुमिरहेको छ क्या, गोल चक्करमा, पारिवारिक गोल चक्कर। मेरो छोराछोरीलाई के गर्ने, मेरो परिवारको सदस्यलाई के गर्ने, उनलाई कहाँ पढाउने, कसरी राम्रो बनाउने, यो देश बनाउने उनीहरूको सपनै छैन। अनि मेरो क्षेत्र कसरी बनाउने, मेरो वडामा के गर्ने, मेरो गाउँपालिकामा के गर्ने, मेरो नगरपालिकामा के गर्ने भन्ने उनको सोच हुन्छ। अनि मेरो जिल्ला कसरी बनाउने, त्यो जिल्ला त्यो अब गाउँपालिकालाई उक्ल्यो भने ऊ जिल्लातिर पुग्छ। ऊ त प्रदेशको कुरै गर्दैन, ऊ त देशकै परिकल्पनै गर्दैन। राजनीति नेतृत्व क्या, यस्तो किसिमको नेतृत्वले देश चल्छ। मैले किनभने राजनीति म पनि हेर्नुहोस् है, त्यो सिस्टमको पक्षधर मान्छे हुँ। डेमोक्रेसी ल्याउनको लागि म पनि धेरै पटक जेल परेको छु, तर मैले डेमोक्रेसी ल्याउनको लागि जुन किसिमको जेल गएँ, अभिव्यक्ति स्वतन्त्रको लागि, प्रजातन्त्रको लागि, तर हामीले जुन सङ्कल्प गरेका थियौँ, सोच बनाएका थियौँ, चिन्तन राखेका थियौँ, ओहो राम्रो नेता आयो अब देश बनाउँछ भनेर, तर कोही राम्रो नेता अहिलेसम्म देशमा मैले छ नि, म त यसो खोज्छु, यसो सोध्छु, यसो बहसमा जान्छु, खोइ त त्यो नेता, यो देशले खोजेको राजनेता कहाँ छ आज? मेरो प्रश्न छ। त्यसैले यहाँहरू सबैलाई स्यालुट गर्दै म एउटा सङ्कल्प तपाईँहरूको साथमा उद्घोष के गर्न आएको हुँ भने, हाम्रो वैकुण्ठ ढुङ्गानाथ जेएम साहबले भन्नुभयो पर्यटन क्षेत्रको विकास र समृद्धिमा प्राइम टाइम टेलिभिजन अब एउटा अभियानको साथमा आउनेछ, अभियानका साथमा आउनेछ। यो क्षेत्र सबैभन्दा ठुलो थला परेको छ आजको दिनमा हाम्रो क्षेत्र, यो पर्यटन क्षेत्र कोरोनाको कारणले सबैभन्दा तस नस भएको छ। पर्यटन क्षेत्र उठ्नै नसक्ने गरी आज थला परेको छ पर्यटन क्षेत्र। यो क्षेत्रलाई बचाउने हामी सबैको साझा दायित्व, जिम्मेवारी हो। 2 वर्षसम्म पर्यटन क्षेत्रमा न कुनै प्रगति भयो, न कुनै उन्नति भयो, न राज्यले हेर्यो, न सरकारले अनुदान दियो, न सहयोग गर्यो, प्रदेश सरकारले न सहयोग गर्यो, न सङ्घको सरकारले, न स्थानीय तहको सरकारले, तीनैवटै सरकारले काम गरे न पर्यटन क्षेत्रको विकासको लागि, विस्तारको लागि। त्यसैले हामी बोल्छौँ, हाम्रो काम भनेको बोल्ने मात्रै हो, तर अब हामीले एउटा जनमत बनाउनुपर्छ। बोलेर मात्रै हुँदैन, हामीले एक्सन ओरिएन्टेड टिम पनि खडा गरौँ। भट्ट सर, मेरो आग्रह छ, अब यो देश बनाउने काम तपाईँ हाम्रो साझा दायित्व, जिम्मेवारी हो। अब हामी चुप लागेर नबसौँ, हामीले खबरदारी गरौँ। आज प्रधानमन्त्री शेरबहादुर देउवालाई यो क्षेत्रको मान्छेले, जनताले, नेताले औँला ठहराउन सक्नु पर्यो क्या। ए प्रधानमन्त्री तपाईँले किन काम गर्न सक्नु भएन भनेर भन्न सक्ने मान्छे चाहियो, मेरो आग्रह छ। त्यो भन्न सक्ने मान्छे सुदूरपश्चिममा भएन। प्रधानमन्त्री यहाँ गएर शेरबहादुर देउवा कहाँ गएर ल तपाईँले काम गर्न सक्नु भएन भनेर भन्ने मान्छे भएन। त्यहाँ गयो, प्रधानमन्त्री तपाईँले त राम्रो काम गर्नुभएको छ, त्यो विकास भएको छ, त्यो विकास भएको छ, गाउँमा त ठुलो विकास भएको छ, प्रगति भएको छ भनिदिएको छ, प्रधानमन्त्री मक्ख पर्नुहुन्छ। नभएको कुरा हामीले भनौँ न, कहाँ विकास भएन प्रधानमन्त्री भनेर देखाउँ न। तपाईँ त 5 पटक प्रधानमन्त्री बन्नुभयो, फेरि पनि प्रधानमन्त्री बन्ने सम्भावना भएको नेता हो काङ्ग्रेसको चुनावपछि, तर एकपटक इतिहासमा नाम त लेख्नुहोस्। बिपी कोइराला 17 महिना पनि प्रधानमन्त्री बन्न पाउनु भएको थिएन,
करिब 15 महिना प्रधानमन्त्री बन्नुभएको थियो, तर आज बिपी कोइरालाको नाम सबैले लिन्छन् नि। त्यस्तो प्रधानमन्त्री बन्नुहोस् न, विकासप्रेमी प्रधानमन्त्री बन्नुहोस्, जनप्रिय प्रधानमन्त्री बन्नुहोस्, जनताको प्रधानमन्त्री बन्नुहोस्। वाह वाह शेरबहादुर देउवा, सुदूरपश्चिममा जन्मेर आज विश्वको एउटा असफल व्यक्तित्व बन्नुभयो भन्ने किसिमको सन्देश दिनुहोस्। मेरो त आग्रह छ तपाईँहरू मार्फत आज सुदूरपश्चिम प्रदेशवासीलाई म आग्रह गर्न चाहन्छु, त्यो किसिमको हिम्मत गर्नु। तपाईँ जानुहोस् डेलिगेसन। भट्टजी, मेरो आग्रह छ तपाईँको नेतृत्व जानुहोस्। तपाईँहरू सबै जानुहोस्, शेरबहादुर देउवालाई 1 घन्टा बहस गर्नुहोस्, फेरि मालेलाई गएर भेट्नुहोस्। हामी तपाईँलाई साथ दिन्छौँ, लाइभ गर्छौँ। सुदूरपश्चिमको पर्यटन क्षेत्रको विकासको लागि तपाईँको साथमा हामी छौँ। अब हामी तपाईँहरूलाई छ नि एकदम ब्याकबोन भनेर आउनेछौँ, ब्याकबोन। त्यो किसिमको हामी तपाईँलाई साथ दिन तयार छौँ। अबको मेरो पत्रकारिता भनेको विकासको लागि पत्रकारिता हो, समृद्धिको लागि पत्रकारिता हो, भ्रष्टाचार अन्त्यको लागि पत्रकारिता हो, सुशासनको लागि पत्रकारिता हो। जनताको गरिबीको रेखामुनि रहेका जनतालाई समृद्धिशाली सम्पन्न बनाउने मेरो पत्रकारिता पनि छ। अब मेरो जीवनको पत्रकारिता भनेको मैले करिब 25 वर्ष राजनीति पत्रकारिता गरेँ। जीवनमा मैले के लानु छ र? जानी नाङ्गै हो, हेर्नुहोस्, एक साथ खाने हो, एक सर लगाउने हो। त्यसैले अबको पत्रकारिता मेरो भनेको जनमुखी पत्रकारिता, जनताको लागि पत्रकारिता गर्ने, गरिब असहाय दुखी जनताको लागि पत्रकारिता गर्ने र समग्र रूपमा यो देशको विकास, समृद्धि र जनताको मुहार परिवर्तन गर्ने पत्रकारिता गर्ने र लाखौं लाख सुदूरपश्चिमबाट भारतमा गएर काम गर्ने ती नेपाली दाजुभाइ र दिदीबहिनीको लागि पत्रकारिता गर्ने हो मैले। अब उनीहरूलाई यही देशमा रोजगारी सिर्जना गर्नको लागि सुदूरपश्चिममा किन सम्भावना छैन? राम्रो 10 वटा होटल खोलौँ त, 5 स्टार अन्तर्राष्ट्रिय स्तरको यहाँ एयरपोर्ट बनाउँ त। हामी दिल्लीबाट किन काठमाडौँ जाने? हामी सिधै महेन्द्रनगरमा धनगढीमा ओर्लिने एयरपोर्ट किन नबनाउने? अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट यहाँ बनाऊ, पहल गरौँ। 5 वर्षपछि बन्ला, तर अब पहल गरौँ न। आज नेपालीहरू कति पीडामा छन्। खोइ एउटा राम्रो एयरपोर्ट यहाँ सुदूरपश्चिम प्रदेशमा, खोइ संरचना भएको एयरपोर्ट बनेको। अन्तर्राष्ट्रिय लेभलको एयरपोर्ट बनाऊ न, अनि विकास हुन्छ। यहाँ विश्वको टप छ नि राजनेताहरू, यहाँ आएर ओर्लिने अवस्था बनाऊ न। मान्छेले अमेरिकामा टुरिस्टहरूले छ नि, जापान, अमेरिका, युरोपबाट टुरिस्टहरूले कहाँ जाने भन्दा सुदूरपश्चिम प्रदेश जाने भनेर उतैबाट बुक गरेर आओस् न। सिधै सुदूरपश्चिमको चाहिँ यहाँको एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा ओर्लोस् न, अनि पो यहाँ विकास हुन्छ। टुरिज्म क्षेत्रको चाहिँ ठुलो किसिमको प्रगति फड्को मार्छ। त्यो किसिमको एउटा सोच बनाऊ न, प्लानिङ गरौँ, योजना बनाऊ। 5 स्टार होटल बनाऊ 8-10 वटा। त्यो किसिमको लगानी चाहिन्छ। मलाई विश्वास छ यहाँ लगानी गर्ने मान्छेहरू नै तयार हुनुहुन्छ। यहाँ धेरै सम्भावना छ, तर त्यो किसिमको चाहिँ राज्यको सहयोग चाहियो क्या। राज्य सहयोगी बन्नु पर्यो। प्लान त राज्यको हो नि त, व्यापक रूपमा तपाईँलाई प्रदेश सरकारले सहयोग गर्नु पर्यो। सहयोग बिना त केही गर्न सकिँदैन नि। त्यसैले मेरो जाँदै म लामो भाषण गर्न चाहन्न। म यहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। एउटा सञ्चारकर्मी म तपाईँहरूको साथमा रहनेछु, भाँचुन्जेल तपाईँलाई सपोर्ट गर्नेछु। सुदूरपश्चिमको विकास र समृद्धिमा अब मेरो ध्यान केन्द्रित भएको छ। मेरो कार्यक्रम बिहान रेडियो सबभन्दा बढी सुन्ने सुदूरपश्चिम प्रदेश हो, मलाई थाहा छ। मसँग तथ्याङ्क छ। म प्रत्येक दिन भन्ने छु, सुदूरपश्चिम त्यहाँ किन विकास भएन? भीम रावलजी एमसीसीको विरोध गरेर मात्रै हुँदैन। म एमसीसीको पक्ष फेरि बोल्यो भनेर सन्देश नजाओस्। लेखराज भट्टजी, शेरबहादुर देउवाजी, त्रिलोचन भट्टजी भनेर म भन्ने छु र खबरदारी गर्नेछु। त्यो अभियानमा तपाईँहरूको साथमा रहने प्रण गर्दै यो अभियानलाई आज जसरी तपाईँ हामी बिचमा एउटा सहकार्यको सुरुवात भएको छ, यसलाई दिगो बनाउने, भरपर्दो बनाउने, विश्वासुलोको साथ अगाडि लिएर जानको लागि सुदूरपश्चिमको आवाज, पर्यटनको विकास, त्यसमा ऋषि धमलाको साथ तपाईँहरूलाई छ। ढुक्क हुनुहोस्। यति भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार। हुन्छ, धन्यवाद। त्यसपछि अब के भन्नु सर प्लिज। विकास छ त्यसका लागि चाहिँ राज्य पक्षबाट हुने जुन सेवा सुविधा सहुलियत र प्रोपेन्सिटी अफ होलिडेजको कुरा छ, त्यसलाई चाहिँ नेपाल सरकारले जसरी खालि निजामतीलाई मात्रै भनिदिएको छ, यो कुरालाई चाहिँ यसो
हुन्छ, थ्याङ्क यू सरको आशय बुझ्यो। म अलिकति यसमा थप केही जिज्ञासा राखेर म पदम सरलाई चाहिँ माइक हस्तान्तरण गर्छु। अब यो 2-3 वटा कुराहरू हामी निजी क्षेत्रको साथी अलिकति मार्जिन राखेरै बोल्ने अथवा गर्न अगाडि बढौँ तर बोल्नलाई चाहिँ कम बोलौँ भन्ने शैलीमै गइरहने हुनाले म 2टा कुरा अहिले साथीहरूलाई क्लियर गर्न चाहन्छु। एउटा त हामीले अघि मैले भन्न छुटाएँ, हामीले एउटा राष्ट्रिय अभियानकै रूपमा जाउँ है। सुदूरपश्चिम 3 करोड नेपालीले 3 वर्षसम्म चाहिँ कमसेकम सुदूरपश्चिम घुमोस् भन्ने टाइपको एउटा अभियान बनाउन चाहन्छौँ। यो चाहिँ अब जुन आगामी आउने माट छ त्यो माटमा चाहिँ एउटा राष्ट्रिय स्तरकै नेताहरूलाई ल्याएर त्यसलाई घोषणा गराउने 3 करोडमा चाहिँ 1.5 करोड आउला अथवा 1 करोड आउला, केही न केही त आउला। जस्तो यो कर्मचारीहरूको बिदाको युटिलाइज गर्नेदेखि लिएर एउटा यो मोडलमा पनि जान्ने हामीले प्रयास गरिरहेछौँ। र अर्को एउटा अब यो जुन अहिले यहाँ कुरो निक्ल्यो प्राइम टाइमसितको सहकार्यमा हामीले अहिले तत्काल धेरै कुरो चाहिँ गर्न नसकौँला, तर महिनाको एकचोटि प्रदेशमा र महिनाको एकचोटि काठमाडौँमा यति मात्रै भयो भने पुग्छ हामीलाई। यो 2टा कार्यक्रम चाहिँ हामी कोर्डिनेसन गरेर गर्छौँ। अब धेरै हप्ताको एक हामीसित मेटर पनि छैन र समय पनि हुँदैन। हप्ताको एक साप्ताहिक कार्यक्रममा चाहिँ त्यति आउटपुट आउन नसक्ला र मलाई प्रदेश स्तरमा महिनाको एकचोटि तपाईँहरूले यहाँ टाइम दिने, अब त्यसको टोकन मनी मार्फत अब भनौँ नि हामीले के गर्न सक्छौँ त्यसको एउटा एमओआई नै गरेर म चाहिँ सेयर गरौँला। र केन्द्रमा एउटा कार्यक्रम, केन्द्रमा पनि एकदमै जरुरी। अहिले जस्तो साथीहरूबाट धेरै राम्रो चाहिँ जिज्ञासाहरू आयो, तर म चाहिँ अब हिजोलाई भन्दा पनि भोलिलाई, हिजोको कुराहरूबाट लेसन लिने र भोलि चाहिँ हामी कसरी दौड्न सक्छौँ भन्ने किसिममा जाने विषय नै मलाई उपयुक्त लाग्छ। अहिले पनि वास्तवमै सुदूरपश्चिमको अहिले लाइन मिनिस्टर टुरिज्मको भनौँ नि विभागीय मन्त्री पनि हाम्रो, प्राइम मिनिस्टर पनि हाम्रो, यो एउटा राम्रो संयोग हो। तर अलिकति हाम्रो उदारता क्लाइमेटिकली पनि हामी चाहिँ अब त्यसरी एडजस्ट हुन नसक्ने र हामीले हेर्दा चाहिँ हाम्रो मन्त्री भनेर सुदूरपश्चिमका मन्त्री भनेर कहिले पनि हेर्दैनौँ। देशकै प्रधानमन्त्री हुन्, देशकै पर्यटन मन्त्री हुन् भन्ने किसिमले हेर्छौँ। उहाँहरूले आफ्नो क्षेत्रलाई अलिकति हेरिदिने उहाँहरूको दायित्व हो। तर सुदूरपश्चिमको पर्यटन मन्त्री हो, सुदूरपश्चिमको प्रधानमन्त्री हो, तपाईँले गम्भीर सुदूरपश्चिममै काम गर्नुपर्छ भन्ने मिनिङमा चाहिँ हामी जान पनि सक्दैनौँ। यो हाम्रो नेचरले पनि दिँदैन। उहाँहरू देशकै पर्यटन मन्त्री हुन्, तर अब कहिलेकाहीँ यी कुराहरूलाई बहसमा ल्याउनुको लागि धेरै थोरै उहाँहरूले चाहिँ काम गरिदिनु पर्ने हुन्छ। जस्तो ठ्याक्क अघि ऋषि सरले नै भन्नुभयो 46 को डेमोक्रेटी पछि बिपी बाबुले दिपायलमा रेडियो नेपालको उद्घाटन हुने बेला त्यतिखेर हाम्रो 18 जना मध्ये 17 जना नेपाली काङ्ग्रेसको सांसदहरू र 1 जना दार्चुलाको कि हाम्रो पालजी कि हो उहाँ चाहिँ राप्रपाको हुनुहुन्थ्यो। र अलिक हामी मतलब केमा उइक छौँ भनेपछि अब यही डकुमेन्टेसनको कुराहरूमा अब आइडियल टाइमको युज गर्न नसक्ने, आफ्नो मान्छे जिम्मेवारीमा भएको बेला चाहिँ प्रपोजलहरू अहिले पनि उहाँलाई दिएन भन्दा पनि निश्चितकै साथीहरूलाई म त आफै आत्मग्लानी गर्छु। हामीले अहिले प्रधानमन्त्रीलाई के माग्न गएको छौँ त? सुदूरपश्चिमको कुनै एजेन्डा लगेर तपाईँले यो काम गरिदिनु पऱ्यो भनेर हामी गएको छौँ। यो त हाम्रो पनि विकनेस होइन, हामीले आफूतिर पनि फर्केर हेर्नुपर्छ। र अनि गिरिजा बाबुले के भन्नुभयो भने तपाईँहरूले 17 जना सांसद नभएको भए म त्यो कुर्सीमा पुग्दैन थिएँ, तपाईँहरूले 17 जना सांसदले मलाई त्यो कुर्सीमा पुर्याउनु तपाईँहरूको ठुलो योगदान छ भनेर उहाँले मजाले लैजानु भयो। अनि मलाई चाहिँ अब के दिनुहुन्छ गिरिजा बाबुले भन्ने जस्तो लागेको थियो। उहाँले भन्छ भनिदिनु भयो, हेर्नुहोस् तपाईँहरूको सांसदहरू यहीँ हुनुहुन्छ, म कहाँ सुदूरपश्चिमलाई कुनै त्यस्तो एजेन्डाले उहाँले लग्नु भएको छैन, मैले के दिने? माग पनि ठुलो कुरा। एउटा चाहिँ त हाम्रो वितरण प्रणाली चाहिँ समानुपातिक वितरण प्रणाली नभए हुनाले आमा बाबुले चाहिँ बच्चाहरूलाई पार्नुपर्छ र हुर्काउनुपर्छ र समान किसिमको व्यवहार गर्नुपर्छ भन्ने संस्कारमा चाहिँ हाम्रा आमा बाबु गार्जियनहरू नगइसकेका हुनाले रोएपछि नै मागिन्छ भन्ने जुन छ, अब हामीले अलिकति रुनु कराउनु पनि जरुरी भयो। तर हामी के चाहन्छौँ भने चाहिँ हाम्रा गार्जियनहरूले, हाम्रा अभिभावकहरूले हाम्रो वितरण प्रणाली चाहिँ समानुपातिक किसिमको हुन्छ र सुदूरपश्चिमले पनि किन माग्ने? हिजो अस्तिको सट्टा सब्सिडी दिएर पनि सुदूरपश्चिमलाई बजेट दिनुपर्छ भनेपछि वितरण प्रणाली चाहिँ समानुपातिक होस् भन्ने हामी चाहन्छौँ। तर अहिलेको 10 वर्ष मलाई लाग्छ अझ 10 वर्षपछि 2टा इलेक्सन पछि चाहिँ यो किसिमको प्रणाली आउला। अहिले तत्काल चाहिँ ऋषि सरले भने जस्तो यो सम्भव छैन, अलिकति प्रेसरको खाँचो चाहिँ हो। यी विषयहरूमा प्रेसर दिनको लागि चाहिँ एउटा जस्ट अब विषयगत पत्रकारिता भनौँ नि, यहाँहरूले जुन एउटा नेसनल लेभलको अथवा इन्टरनेसनल लेभलको आइडेन्टिटी लिनुभएको छ त्यो आफ्नो ठाउँमा छ। त फार वेस्टको लागि चाहिँ नि अरू विषय छन् त, समग्र विषय होला नि, तर हामीसित प्रत्यक्ष निजी क्षेत्रसित जोडिएको विषय टुरिज्म भयो हुनाले यसमा यहाँहरूको सहयोगको अलिकति हामीले अपेक्षा धेरै होइन। तर हप्ताको एउटा कार्यक्रम धनगढीमा, एउटा कार्यक्रम काठमाडौँमा गर्ने टाइपको मात्रै कन्डिसन भयो भनेपछि हामीले धेरै आउटपुट लिन सक्छौँ। र समग्रमा चाहिँ अब यसलाई चाहिँ फार वेस्टको टुरिज्म एक्टिभिटिजमा प्राइम टाइमलाई हामीले कसरी जोड्न सक्छौँ र यहाँहरूले हामीलाई चाहिँ के हामीले दिनुभन्दा पनि यहाँहरूले हामीलाई के सहयोग गर्न सक्नुहुन्छ? तपाईँहरूको हामी ऋणी रहनेछौँ। यो ऋण चाहिँ बरु 10 वर्षपछि तिरौँला। अहिले तत्काल तिर्न नसक्यो भने तपाईँहरूले गरेको सहयोग र लगाएको गुणको ऋण हामी 10 वर्षपछि तिरौँला। तर साँच्चै सुदूरपश्चिम चाहिँ सम्भावनाको सुदूरपश्चिम हो है। यसमा दुई मत छैन। प्राकृतिकले सुदूरपश्चिमलाई धेरै कुराहरू दिएको छ। जस्तो ब्युरोक्रेसीमै हेर्नु सुदूरपश्चिमको मान्छे टप लेभलमा छन्, पोलिटिक्समा हेर्नु सुदूरपश्चिमको मान्छे टप लेभलमा छन्। नपुग्यो होइन, एउटा प्रधानमन्त्रीले 5 पटक प्रधानमन्त्री हुनु, 2टा प्रधानमन्त्रीज्यू हाम्रा 10 पटक भइहाल्यो भने त सुदूरपश्चिमको त 10वटा प्रधानमन्त्री भयो। जसरी विश्लेषण गर्दा पनि भयो।
होइन। अब आर्मीको माथिल्लो लेभल हेर्नुहोस् सबै सुदूरपश्चिम हो, अरे पुलिसको माथिल्लो लेभल हेर्नुहोस् सबै सुदूरपश्चिम हो। सुदूरपश्चिममा एजुकेसनको हिसाबले पनि छैन, कमी चाहिँ छैन, यहाँ विज्ञ साथीहरू छन्, तर उहाँहरूको विज्ञतालाई पोलिटिसियनहरूले चाहिँ युज गर्न सकेको अवस्था चाहिँ हो। यो हामी कहाँ जस्तो मलाई यो के भन्छ कोअर्डिनेसनको कमी, हामी एकअर्कासित एडजस्ट क्लाइमेटिकली हो कि के हो जस्तो लाग्छ मलाई, हामी एकअर्कासित एडजस्ट हुन नसकेको, एकअर्काको सहज अवस्थालाई चाहिँ युज गर्न सकेको, कसैको श्रमको चाहिँ सम्मान गर्न नसकेको, यी कुराहरूमा चाहिँ सामान्य कोअर्डिनेसन भावनाले यो अवस्था हो। तर म समग्रमा एउटा प्रण चाहिँ के गर्न चाहन्छु भने सुदूरपश्चिम त उसै पर्ने त डाक्टर के आइसिङले त 24 घण्टा राज्य पनि गरेको हो। सुदूरपश्चिम त हामी त यो मिनिङमा सुदूरपश्चिममा कमी छ भन्ने होइन, तर हामीले लिन सकेनौँ, दिनेले दिएन, दिनेले आफै दिएन, हामीले लिन सकेनौँ। यहाँले भने जस्तो अब चाहिँ हामीले यो लिनको लागि चाहिँ प्रयास गर्नुपर्छ र अहिले तत्कालको लागि अरू सेक्टरभन्दा टुरिज्म सेक्टर नै अलि सजिलो सेक्टर। साँच्चीकै भन्ने त्यो टुरिज्म त प्रोपगेन्डाको विषय हो, जति हामीले प्रोपगेन्डा गर्न सक्यौँ त्यति चाहिँ टुरिस्टहरू आउने हो। हामीले नभएको कुरा चाहिँ लैजानु हुँदैन, भएको कुरा चाहिँ मार्केटमा लैजानु लाज मान्नु हुँदैन कि। यति भयो भने सुदूरपश्चिमको चाहिँ कायापलट हुनसक्छ। मैले बढी समय लिएँ साथीहरूको, अब यसपछि अरू साथीहरूको केही क्वाइरी छ भनेपछि हुन्छ। थ्याङ्क यू। उता साथीको पनि अलिकति जिज्ञासा रहेछ, दिउँ प्लिज। धन्यवाद। अहिले चाहिँ थुप्रै कुरा पर्यटनको सम्भावना र चुनौती विषयक जुन अन्तर्क्रिया कार्यक्रम छ यसमा चाहिँ मेरो अलिकति पृथक धारणा रहेको छ। सरकारको बैशाखी कहिलेसम्म बोकेर हिँड्ने भन्ने कुराहरू हो र अहिलेको 21औं शताब्दीमा जहाँनिर चाहिँ संसार टेक्नोलोजीलाई चाहिँ हामी भरपुर प्रयोग गरेर आफ्ना क्षेत्रमा रहेका पर्यटकीय सम्भावना बोकेका ती क्षेत्रहरू, मैले एउटा सानो उदाहरण दिन चाहे। कञ्चनपुरमा अवस्थित लिङ्गा, एक दिनमा हजारौं पर्यटकहरू चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रमा जाने गर्दछन्। कञ्चनपुरमा रहेको बेतकोट ताल, हजारौं पर्यटकहरू चाहिँ दैनिक त्यहाँ चाहिँ भ्रमण गर्न जान्छन्, आन्तरिक र बाह्य। त पर्यटकीय जुन क्षेत्रहरू छन्, ट्रेडिसनल इम्पोर्टेन्स अफ डेस्टिनेसन्स, अनि तपाईँको चाहिँ के अरे भएका क्षेत्रहरू छन्, प्राकृतिक इम्पोर्टेन्स भएका क्षेत्रहरू छन्, ती क्षेत्रहरूलाई चाहिँ खोजेर अनुसन्धान गरेर र त्यसका डकुमेन्ट्रिजहरू बनाएर प्राइम टाइम टेलिभिजनको मार्फतमा तपाईँले माध्यमबाट तपाईँले त्यसलाई बजाउनु भयो भने त्यसपछि तपाईँको के घर घरमा आज टेलिभिजन छ, घर घरमा इन्टरनेट छ है। त टेक्नोलोजीको प्रयोग गरौँ, सरकारले गर्देला अनि हाम्रो ठाउँको प्रवर्धन होला। सरकारलाई गाली गरेर, अघि आदरणीय दाजुले भन्नुभयो आफ्नै वरिपरि नातागोता कुटुम्बमा व्यस्त छन्, त्यो वास्तविक हो, कटु सत्य हो। त सरकारलाई चाहिँ दोषारोपण गर्ने, सरकारले गर्दैन भन्ने, सरकारको मुख ताकेर बस्नुभन्दा पनि यो क्षेत्रका लागि हाम्रा लागि हामी के गर्ने भन्ने कुराहरू हो। मेरो सुदूरपश्चिम मैले के गर्ने। अब नाटाको चाहिँ अब आज हामी बस्यौँ, अब म त अलिकति तितो र तिखो प्रहार गर्ने मान्छे, स्पष्ट बोल्ने मान्छे। नाटाको जिम्मेवारी आजको यो अन्तर्क्रिया कार्यक्रममा सकिएन। आज हामी दिन मिलाएर समय मिलाएर यसो फुर्सदिलो भएर चाहिँ आज यहाँ आएर बसेर छलफल गर्न बसेका हो भने यसको कुनै औचित्य छैन। आजदेखि कम्बर कसेर सुदूरपश्चिमका ती क्षेत्रहरूको चाहिँ पहिचान गरेर इन्टरनेटको माध्यमबाट, टेलिभिजनको माध्यमबाट कसरी ती क्षेत्रहरूको प्रसार गर्ने र बढीभन्दा बढी पर्यटकहरू भित्राउने अठोट जबसम्म हामी लिँदैनौँ तबसम्म चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ प्रगति हुनेवाला छैन। हेर्नुहोस्, अर्काको मुख ताकेर काठमाडौँमा बस्ने मन्त्रीहरूले सुदूरपश्चिम आएर चाहिँ हाम्रो पर्यटन प्रवर्धन गरिदिने होइन, तपाईँ हामीले गर्ने हो। तपाईँ हामीले थाहा छ, भागेश्वर धाम छ, भागेश्वर धुरा छ, अनि तपाईँको चाहिँ शैलेश्वरी छ, त्रिपुरा सुन्दरी छ, धार्मिक महत्त्व बोकेका ऐतिहासिक क्षेत्रहरू छन् जो चाहिँ संसारबाट लुकेर बसेका छन्। हामीले देखाइदिएका छैनौँ, देखाउँ न, देखाउँ, बोलाउँ भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। यो अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र जुन अघि कुरा पनि आएको छ नाटा सुदूरपश्चिमसँग प्राइम टाइम एसडीको सहकार्यको बारेमा, वास्तवमा यो आवश्यक छ र आजका दिनदेखि पक्कै पनि सुरु भएको छ यो पर्यटनको एक खालको गतिविधिहरू। अब हामी प्राइम टाइम मार्फत हामी जानेछौँ र त्यसमा एउटा कार्यक्रम हामी धनगढी एयरपोर्टको बारेमा गर्न सक्छौँ, अर्को कार्यक्रम हामी खप्तडको बारेमा गर्न सक्छौँ, यसै गरी अर्को कार्यक्रम हामी सुग्लाफाटाको बारेमा गर्न सक्छौँ। महत्त्वपूर्ण गन्तव्यहरू छन्, ती गन्तव्यहरूलाई एक खालको
नेपालको प्रवर्धन भइसकेको छ, तर त्यसलाई बेच्नका लागि अब हामीले तयारी अवस्थामा कसरी अगाडि बढाउने भन्ने सवालमा पनि हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसका लागि प्राइम टाइम एसडीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म नाटा सुदूरपश्चिमका कोषाध्यक्ष धनञ्जय जयसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद महासचिवज्यू। यस अन्तर्क्रिया कार्यक्रमका सभापति आदरणीय मायाप्रकाश भट्टज्यू, यस कार्यक्रमका प्रमुख अतिथि निकै आकर्षक व्यक्तित्व वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, त्यसै गरी उहाँको टिम, त्यसै गरी यस अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका निजी क्षेत्रका आदरणीय व्यक्तित्व पुष्पकुमारज्यू, त्यसै गरी कलम्बमज्यू, साथै पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित मित्रहरू। नाटा सुदूरपश्चिमले विगत लामो समयदेखि सुदूरपश्चिमको पर्यटनलाई प्रवर्धन गर्नको निमित्त लामो समय खर्च गरेको छ र विभिन्न सङ्घर्षका कार्यक्रमहरू पनि गरेको छ। अब यसै क्रममा आज केन्द्रमा राम्रो प्रभुत्व जमाएको प्राइम एचडी टेलिभिजनसँगको सहकार्यमा यो कार्यक्रम अन्तर्क्रिया गर्न पाएकोमा एकदम गौरव पनि महसुस भएको छ र सुदूरपश्चिमको पर्यटन क्षेत्रमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने विश्वास पनि लिएको छु। धेरै कुराहरू आइसकेको हुनाले मैले लामो समय नलिइकन उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई छोटो समयको बावजुद पनि उपस्थित भई यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। Prime Live